सेवा शिक्षाको स्कुलमा पाउने सेवा स्वास्थ्य केन्द्रमा पाउने सेवा यो सबै कुराहरू सेवामा पर्छ शिक्षा सम्बन्धीमा पर्छ यो कुरालाई हामी व्यवस्थित गर्छौँ र तपाईँहरूलाई आग्रह के गर्न चाहन्छु भने कुनै अड्डाबाट कुनै शाखाबाट कुनै स्कुलबाट स्वास्थ्य चौकीबाट वडा कार्यालयबाट कुनै सेवामा तपाईँहरूलाई भावनामा ठेस पुग्ने गरी तपाईँहरूलाई गलत खालको व्यवहार गर्ने कुराहरू भयो भने तपाईँलाई तुरुन्तै जानकारी गर्नुहोला वडा अध्यक्षलाई अथवा सम्बन्धित स्कुललाई फोन गर्नु र शिक्षा शाखा प्रमुखले मलाई इमिडिएट पेजमा व्यक्त मलाई रिपोर्टिङ गर्छ तपाईँलाई स्वास्थ्यमा तपाईँको स्वास्थ्य चौकीहरूमा कुनै सेवा राम्रो पाउनु भएन कुनै स्वास्थ्य कर्मीहरूको लाभ नै पाउनुभयो तपाईँले तुरुन्तै स्वास्थ्य शाखाको प्रमुखले फोन गर्नुहोला हरेक सङ्घ संस्थाको आफ्नो शाखा छ शाखाको प्रमुख छ अब हामी सबै शाखा गर्दैन अब अथवा अरू कुनै पनि त्यस्ता सेवाहरू तपाईँहरूलाई असुविधा भयो भने तपाईँले सम्बन्धित शाखामा अथवा गाउँपालिको अध्यक्षलाई अथवा प्रमुख प्रशासकीय वृद्ध अथवा वडाको सन्दर्भमा वडाको अध्यक्षलाई तपाईँले तत्कालै टेलिफोन गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ सुझाव दिन सक्नुहुन्छ हामी त्यसलाई तत्कालै सुधार्छौँ सुध्रिने अवसर दिन्छौँ कहीँ कतै नियन्त्रण गलत गरिरहेको छ हामी तालमेल लगाएर पनि ल्याउँछौँ र यसरी यसलाई सुशासन कायम गर्ने कुरामा हाम्रो अत्यन्तै व्यवस्थित गरेर हामी जान्छौँ यो 5 वर्ष हामी जसरी भयो त्योभन्दा अझै व्यवस्थित गर्ने गरी हाम्रो कामहरू अगाडि लाने कुरा म तपाईँहरूलाई प्रतिबद्ध गरिरहेको छ हामी बराबरी बाटो लाँदैछौँ सिँचाइको कुरा हुनसक्छ खानेपानी होला यी कुराहरू पूर्वाधार विकासमा पर्छ पूर्वाधार विकासले मात्रै पूर्ण विकास हुँदैन पूर्वाधार विकास हाम्रो प्रमुख प्राथमिकता पर्छ सडक खानेपानी सिँचाइ भवन विद्यालयको भवन तपाईँका सामुदायिक भवनहरू बाटाहरू बाटोघाटो गोरेटो बाटो यी सबै पूर्वाधार विकासलाई व्यवस्थित गर्नुपर्छ त्यसमा हाम्रो ध्यान जानेछ त्यो हाम्रो एउटा पहिलो प्राथमिकता पर्छ त्यसको गुणस्तरीयता कायम गर्ने कुरा गुणस्तरीय योजनाहरू निर्माण गर्ने सम्पन्न गर्ने कुराहरूलाई हामी पूर्वाधार विकासमा राख्छौँ दोस्रो अब सामाजिक विकास पनि जरुरी छ अब हामीले सामाजिक विकास गर्न सक्यौँ भने अब त्यो समाजले पूर्णता पाउँदैन त्यो समाज विकास भएको मानिँदैन सामाजिक विकास भन्ने बित्तिकै तपाईँको हाम्रो भाषा धर्म संस्कृतिको जगेरमा अनि हाम्रा चाहिँ गाउँ बिचका टोलहरू भएका एकताहरू अनि हाम्रो बिचमा भएका मतभिन्नताहरू बेमेलहरूलाई पूर्ण रूपमा अन्त्य गर्ने कुरा अनि तपाईँले पाउने शिक्षा जुन बालबालिकाको नैसर्गिक अधिकारको रूपमा छ शिक्षाको अवस्था के छ गुणस्तरीय शिक्षा हामी पाएका छैनौँ छैनौँ तपाईँले पाउने स्वास्थ्यको सेवा स्वास्थ्यको जनताको पहुँच बालबच्चाले खोप नियमित पाएको छ कि छैन बिरामी भएर उपचार गर्दाखेरि स्वास्थ्य केन्द्रमा पाउने सुविधा पाएको छ कि छैन अनि तपाईँहरू सम्बन्धित भएका विभिन्न संस्थामा प्रभाव हुने सेवाहरू तपाईँले राम्रो पाउनु भएको छ पाउनु भएको छैन यी सबै कुराहरूलाई अब हामीले सामाजिक विकाससित राख्छौँ शिक्षा स्वास्थ्य लगायतकै तमाम विभेदहरू धर्मको नामबाट जातको नामबाट अथवा विभिन्न कारणबाट हुने थिचोमिचोहरू अन्यायहरू अनि विभिन्न खालको चाहिँ हेलचेक्राईहरू यी सबै कुराहरूको अन्त्य गरेर एउटा समुन्नत समाज निर्माण गर्दाखेरि सामाजिक विकास भएको मानिनेछ त्यस कारणले युथतर्फ पनि हाम्रो ध्यान हामी केन्द्रित गर्छौँ र तेस्रो विकास हामीले आर्थिक विकास गरेका छौँ आज उसमा हामी हेरिरहेका छौँ धेरै सम्भावनाको बिचमा हामी छौँ तर युवाहरू बिस्तारै वैदेशिक रोजगारीमा जाने क्रम बढेका छ युवाहरू उत्पादनमा जोडिन सकेका छैन रोजगारीहरू राम्रो सिर्जना गर्न सकेका छौँ त्यस कारणले अब आर्थिक विकास अर्को महत्त्वपूर्ण र नगरी नहुने विकासमा हामी लिएका छौँ त्यसतर्फ हामीले योजना बनाउँदैछौँ त्यस कारणले त्यसका निम्ति अब हामी सबै युवाहरू हामी सबै दिदीबहिनीहरू महिलाहरू अनि हामी यहाँ भएका जो बासिन्दा हामी गाउँ बस्छौँ अब हामी चाहिँ अब एकदमै गतिमा अब हामीले उत्पादनमा हामी जोडिएनौँ आम्दानी हामीले गर्न सकेनौँ हामीले हरेक परिवार परिवारको आम्दानी बढाउन सकेनौँ भने अब आर्थिक विकास हुन सक्दैन अनि आर्थिक विकास नहुँदाखेरि अब हाम्रो विकासहरू पूर्णता हुँदैन तपाईँलाई उदाहरणको निम्ति हामीले बाटो बनाउँछौँ अब उस्ताबाट बेसार जानलाई हामीलाई गाडीको भाडा दिनुपर्छ धेरै महँगो भाडा लाग्न सक्ला अनि हामीसँग परिवारको आम्दानी बढाउन सकेनौँ हाम्रो युवाहरू उत्पादनमा जोडिन सकेन उद्योगमा जोडिन सकेन रोजगारी सिर्जना गर्न सकेनौँ भने आर्थिक विकास हुन सकेन आर्थिक विकास नहुँदाखेरि त्यसले सामाजिक विकासमा प्रभाव पर्छ अनि जनताको हरेक परिवारको शिक्षा स्वास्थ्य लगायतका पहुँचमा यसले चाहिँ प्रभाव पार्न सक्छ हाम्रो गरिबीहरू बढ्दै जान्छ अनि हामी दैनिक रूपमा वर्षै हामी हाम्रो गरिबी बढ्दै जाने स्थिति भयो भने अनि हाम्रो यो विकास पूर्ण हुन सक्दैन त्यस कारणले अब आर्थिक विकास अभियानहरूमा हामी जोडिनुपर्छ म धेरै सम्भावना देख्छु यहाँ जति युवाहरू गाउँमा हुनुहुन्छ हाम्रो यहाँ चाहिँ दाजुभाइहरू सोल्टीहरू जो हुनुहुन्छ युवाहरू गाउँमा विशेष गरी यो बस्तीको कुरा भयो जुन गरिरहेको छौँ हामीले खासै त्यसको धेरै ठुलो परिवर्तन गर्न सकेका छौँ हामीले वर्षौँदेखि 50 वर्ष गरेका खेती प्रणाली उही गोरुले जोत्ने प्रणाली उही हामी त्यो खेतमा उही धान मकै कोदो गहुँ जे हामी देखिरहेका छौँ यही प्रणालीमा हामी आशित छौँ यो प्रणाली अब हाम्रो गरिबी बढाउँछ हाम्रो आमदानी स्वरूप बढ्न सक्दैन त्यस कारणले अब नयाँ ढङ्गले अब हामीले कृषि प्रणालीलाई
परिवर्तन गर्न पर्छ जो जति हामी कृषिमा आश्रित छौँ हामी बेसीमा गर्छौँ यहाँ गर्छौँ जो कृषिमा आश्रित छौँ अब हाम्रो कृषि प्रणालीलाई परिवर्तन नगर्ने भने अब हामीले समृद्ध समाज हामीले परिकल्पना गरेको हाम्रो समृद्ध विकास चाहिँ हामीले पाउन सक्दैनौँ त्यस कारणले मेरो एकदमै आग्रह छ यति राम्रो बेसी फार्म छ यो उचाइमा पनि हाम्रो जमिनहरू छ एउटा सम्बन्ध रोगी कृषक सम्बन्धले सुरुवात गरेका छ धेरै ब्याङ्क गर्नुभएको छ उहाँहरूले हाम्रो पनि सम्बन्ध भयो अलिक एउटा यसरी भन्नुभयो एउटा चाहिँ अब हामी जोड्यौँ भने हामी लाखौँ रुपियाँ कमाउन सक्छौँ आज हामीले हेऱ्यौँ मुलुकमा धेरै विदेश गएर आएर पढे लेखेका युवाहरू मास्टर डिग्री पढेका मान्छेहरू आज गाई पालेर भैँसी पालेर दुध दुहेर उनीहरू व्यवसायमा जोडिया छ अब हामी पनि जोड्यौँ विदेशमा तपाईँ उस्ताका युवा साथीहरू उस्तामै बस्नुहोस् हामी इमेल इन्टरनेटबाट हामी जुन मिटिङ गरौँ अनि विदेशमा भएका अमेरिकामा भएका कोरियामा भएका पोर्चुगलमा भएका सबै युवाहरूलाई जोडौँ तपाईँले आयोजना गर्नुहोस् त्यो इनिसिएसन धेरैको युवाहरू पनि लिए पनि हुन्छ एउटा यस्तो मिटिङ गरौँ हामी अनलाइनमा पनि बस्न सक्छौँ अनि जो विदेशमा हुनुहुन्छ उहाँले सिप सिक्नु भएको छ उहाँसँग लगानी छ भने हामी उहाँहरू लगानी त गर्न लाऊ उहाँहरूको लगानी यहाँ ल्याउँ अनि हामी जो गाउँमै छौँ उसले यहाँको व्यवस्थापन हेरौँ र हामी यहाँ खटौँ अब हामी यहाँ अलिक ठुलो स्केलमा अस्ति हामी एउटा कार्यक्रममा चित्त डाँडामा गयौँ मेरो आग्रह के छ भने अब हामीलाई पनि सिक्नु जानको लागि धेरै भौतरिनु पर्ने जरुरी छैन जो युवाहरू गाउँमा हुनुहुन्छ अब उहाँहरूले कमर बस्नु पऱ्यो समय लाग्न सक्छ अलिकति योजना बनाऊ हामी बसौँ छलफल गरौँ समूह बनाऊ अनि एउटा प्लान गरौँ विज्ञान गरेर देखाउँ हाम्रो जमिनहरू हेरौँ सिँचाइ चाहिन्छ सिँचाइको व्यवस्था गरौँ ठुलो स्केलमा बाख्रा पालन भेडा पालन हुनसक्छ होला ठुलो स्केलमा फलफुल खेती तरकारी खेती जडीबुटी खेती हुनसक्छ होला अब यसतर्फ चाहिँ अब हामी जोडिनुपर्छ त्यसो गर्दाखेरि मात्रै अब हामीले चाहिँ धेरै आम्दानी मनैकै आम्दानी गर्न सक्छौँ त्यस कारणले अनि यस्तो राम्रो हावा पनि छ व्यवस्थित घर बनाउँ सबै सुविधा छ बिजुली छ सडक छ इमेल इन्टरनेट छ टेलिफोन छ यहाँ अनि हामीसँग टेलिभिजनको च्यानलहरू यहाँ आउँछ भनेपछि त गाउँमा बस्ने अब केही पनि गाह्रो छैन अनि हामी एकदमै सुविधा सम्पूर्ण ढङ्गले यहाँ बसेर अब धेरै यसलाई चाहिँ सम्भावनाको खोजी गरेर अब हामी जोडिनु जरुरी छ यसका निम्ति अब हामी बस्छौँ युवाहरूसँग बस्छौँ चरणबद्ध कार्यक्रम बस्छौँ यसका निम्ति तपाईँले हतारिनुहुन्न 3 महिना 1 वर्षमा तपाईँले प्रतिफल पाउनुहुन्न कम्तीमा पनि 10 वर्ष 15 वर्ष 20 वर्षको योजना बनाऊ हामी फलफुल खेती त केही हामी 5-10 वर्ष लाग्न सक्छ 15 वर्ष लाग्न सक्छ अनि हामी बाहिर हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँले लगानी गर्न सक्नुहुन्छ जो गाउँमा हुनुहुन्छ अब तपाईँले त्यो सम्बन्ध सुरु गर्नुहोस् र एउटा अभियानको रूपमा ठुलो लगानी गरेर राम्रो लगानी गरेर हाम्रो जमिनहरूलाई चाहिँ व्यवस्थित गर्ने आमदानीको प्रशस्त चाहिँ उत्पादन गर्न सक्ने अभियानमा जोडिन जरुरी छ यसका निम्ति गाउँपालिकाले कहाँनिर समन्वय गर्नुपर्छ के कस्तो प्राविधिक सहयोग गर्नुपर्छ यसका निम्ति विज्ञहरू ल्याउने कुरा यसमा हामी गर्छौँ त्यस कारणले अब सरकारबाट प्राप्त गर्ने सहयोग भनेको यहाँहरूले पहिला आफूले त्यो व्यवसाय अथवा त्यो उत्पादनमा जोडिने गरी हामी तत्पर हुनुपर्छ त्यसपछि सरकारले त्यहाँनिर सहयोग गर्छ तपाईँले सुरु नै गर्नु भएन भने हुँदैन यदि त्यो पौरखी कृषक समूहले त्यो उस्ता बेसीमा सानो समूह बनाएर सुरु नगरेको भए सायद गाउँ परेको त्यहाँ सहयोग गर्थेन हामीले सुरुमै गाउँ परेको 2 लाख रुपियाँ हामीले अनुदान दियौँ अनि त्यही समूहले सानो त्यो काम सुरुवात गरेको त्यो आँट गर्नु उहाँहरूले त्यो हिम्मत गर्नुभयो महिलाहरूले त्यस कारणले हामीले त्यो मुख्यमन्त्रीको प्रोजेक्ट झन्डै ठुलो प्रोजेक्ट चाहिँ हामीले त्यहाँ ल्याउन सक्यौँ यदि त्यो समूहले त्यो काम सुरु नगरेको भए त्यो प्रोजेक्ट हामीले सिपाहीमा हाल्थ्यौँ अथवा अर्पणित कुनै पढामा हामीले सिफारिस गर्यौँ त्यस कारण सुरुवात जरुरी छ अब नातिकन अलिकति योजनाका साथ अब हामीले अलिकति ठुलो स्केलमा उत्पादन गरे गरी हामी अगाडि बढाउँ जति धेरै उत्पादन हामीले बढाउन सक्यौँ हामीलाई त्यति नै धेरै यसको व्यवस्थापन सजिलो हुन्छ यदि हामी त्यसलाई बजारीकरण गर्न सक्यौँ भने त्यसलाई हामी म्यानुफ्याक्चरिङ पनि गर्न सक्छौँ तपाईँको धेरै ठुलो उत्पादन हुँदाखेरि त्यसलाई अब हामीले ग्रेडिङ गर्ने त्यसलाई चाहिँ प्याकिङ गर्ने कामहरू पनि हामी सुनिन्छौँ यो सबै कुराहरूलाई हामी सबभन्दा ठुलो यो 5 वर्षमा हामी गर्न सक्छौँ भन्ने लाग्छ अहिले हामीले यो खाना लाउने कामै हाम्रो सकिया छ अहिले 5-7 दिन लाग्छ जस्तो लाग्छ धेरैवटाहरू बाँकी छ मेरो गाउँ मैले अब 3 नम्बर छोकै छैन 9 नम्बर गएकै छैन 4-5 छ गएकै छैन त्यहाँ पनि साथीहरू बोलाइरहनु भएको छ उहाँहरू पुग्दाखेरि 8-10 दिन लाग्न त्यसपछि हामी फेरि अब एकदमै मसिन्याएर योजनाहरू बनाउँछौँ हरेकलाई सम्बोधन गर्ने गरी युवाहरूलाई सम्बोधन गर्ने गरी महिलाहरूको हितमा कसरी जाने ज्येष्ठ नारीहरूलाई हामी कसरी चाहिँ सम्मान गर्ने हामीले केही सुरुवात पनि गऱ्यौँ सामूहिक सुरक्षा भत्ताको कुराहरू गरेका छौँ अपाङ्गहरूलाई कसरी व्यवस्थित गर्ने सबै जनजनलाई बस्ने गाउँपालिकावासी सबैले सम्बोधन हुने गरी सबैले एउटा सही नेतृत्व अथवा सही सरकार आफूले बनिएको एउटा लोकप्रिय सरकार अनुभूति गर्ने गरी कसरी गर्न सक्छौँ यो बारेमा हामी चिन्तित छौँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु जसरी यहाँहरूले हामीलाई मतदान गर्नु
यति धेरै सम्मान गर्नुभएको छ खाना माला यो फेटा ठाउँ ठाउँमा हामी लगाएका छौँ जति धेरै खाना हामीले लगाएर